रौतहटको सामान्य परिवारमा जन्मिएका समीर घिसिङ कसैले सोचेको थिएन कि ठुलो भएर नेपालको सुपरस्टार बन्छ भनेर। नमस्कार साथीहरू, आज हामी एसएलसी फेल भएको र घर खर्च धान्नको लागि कामको खोजीमा कहिले पेन्टिङ त कहिले होटेलमा भाँडा माझेर घरको खर्च चलाउनको लागि गरेको सङ्घर्षदेखि लिएर करोडौँको सम्पत्ति देश तथा विदेशमा लाखौँ फ्यानहरू कसरी कमाउन सफल भए भनेर चर्चा गर्नेछौँ। सो अब टाइम वेस्ट नगरी उनको बायोग्राफीतिर लागौँ। उनको नाम समीर घिसिङ यानी भिटेन हो भने उनको जन्म रौतहटको चन्द्रनिगापुरमा सन 1996 मे 5 एक सामान्य परिवारमा भएको थियो। बुबा कपिल बाबु लामा र आमा हेमा तामाङको भिटेन जेठा छोरा हुन् भने उनका दुई बहिनीहरू पनि छन्। उनको बुबा आमा एक साधारण किसान हुन्। छोराले राम्रो पढोस् भन्ने हरेक बुबा आमाको चाहना हुन्छ, सो भिटेनको बुबा आमाको पनि चाहना थियो। तर भिटेनलाई भने पढाइमा खासै रुचि थिएन, त्यसैले उनले एसएलसीसम्म मात्र पढे। भिटेनलाई सानैदेखि गीत सङ्गीत र पेन्टिङमा रुचि थियो भने उनको सानैदेखि हिपहप खालको एटिट्युड थियो। बोल्नेदेखि लिएर कपडा लाउनेसम्म अरूभन्दा फरक थियो। भिटेनको पढाइ राम्रो थिएन, उनले एसएलसी त दिए तर फेल हुन पुगे। आफ्नो गाउँको स्कुलबाट फेल भएपछि अब नपढ्ने भन्दै काठमाडौँतिर लागे। हो, यहीँबाट सुरु हुन्छ समीर घिसिङको भिटेन बन्ने यात्रा। काठमाडौँ आएपछि उनी अङ्कल आन्टीकोमा बस्न थाले र कामको खोजीमा उनले थाङ्का पेन्टिङ सुरु गरे। पेन्टिङमा पनि रुचि भएकोले काम पनि हुने पैसा पनि हुने भन्दै पेन्टिङलाई निरन्तरता दिन थाले र काम गर्दै जाँदा अङ्कल आन्टीको फोर्समा फेरि पढाइ जोइन गरे। तर पढाइमा खासै सिरियस नभएकोले फेरि पढाइमा फेल हुन पुगे र त्यसपछि पढाइलाई सधैँको लागि प्याकअप गरिदिए। त्यो बेला देखि नै भिटेन गलत साथीहरूको सङ्गतले चुरोटदेखि रक्सी गाँजा सबै खान सुरु गरिसकेका थिए। तर टाइम बित्दै जाँदा गलत साथीहरूको सङ्गतले गर्दा गरिरहेको थाङ्का पेन्टिङको काम पनि छोडे। सो काम नभएपछि पैसाको पनि अभाव भयो। अङ्कल आन्टीको घरबाट पनि निक्लिन पुगे र बस्ने ठाउँ नभएपछि साथीहरूको घरमा बस्न थाले। कहिले एउटा साथीकोमा कहिले अर्को साथीकोमा गरेर उनको दिनचर्या बितिरहेको थियो। दिउँसोभरि साथीहरूसँग घुम्ने ऱ्याप हान्ने र बेलुका साथीको घरतिर बस्ने गर्थे। त्यति बेला उनको अङ्कल आन्टीसँग पनि खासै राम्रो रिलेसन थिएन, किनभने पैसा पनि छैन, काम पनि गर्दैन, कलेज पनि छोडेर बिग्रेर हिँडिसके। सो त्यति बेला उनीहरूको राम्रो सम्बन्ध थिएन। काठमाडौँको गल्लीहरूमा टाइम बिताइरहेका भिटेनले पैसा बिना काठमाडौँमा बाँच्न कति गाह्रो हुने रहेछ भन्ने कुरा बुझ्दै थिए। त्यहीँबाट भिटेनले अब केही गर्नुपर्छ भन्ने सोचे र गलत सङ्गत छोड्ने र काम गर्ने निर्णय गरे। त्यसपछि नयाँ काम सुरु गरे। त्यो काममा धेरै मेहनत गरेर थोरै पैसा पनि जम्मा गरे। भनिन्छ नि, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेच्छ भने चाहिँ भिटेनलाई पनि दैवले खेद्यो। 2072 सालको भूकम्पले लाखौँ नेपालीहरूको सपना उडाए चाहिँ भिटेनको पनि सपना उडाइदियो। उनले काम गरिरहेको ठाउँ बन्द भयो र फेरि बेरोजगार बन्न पुगे। त्यो दुःखद घडीमा उनको दुःख भुलाउने एकमात्र चिज थियो ऱ्याप। र आवाजदेखि लिएर विभिन्न ऱ्यापहरू हेरेर दिन बिताउने गर्थे, फ्री स्टाइलहरू गर्थे। तर त्यो बेलामा न उनलाई कसैले चिन्थ्यो, न उनको ऱ्यापबाट पैसा नै आउँथ्यो। त्यतिकैमा उनको साथीहरू मार्फत चर्चित ऱ्यापर युनिक पोइट र अरू ऱ्यापरहरूसँग भेटेर आफ्नो फ्री स्टाइलहरू गाएर सुनाउने मौका पाए। भिटेनमा ऱ्याप प्रतिको लगाव र उनको फरक प्रस्तुतिको कारण साथीहरूले ऱ्याप गर्न भन्दै हौसला दिन थाले। तर भिटेनको त्यति बेलाको स्थिति साह्रै नाजुक थियो। उनीसँग गाडी भाडा पनि हुँदैन थियो। आफ्नो स्थिति राम्रोसँग बुझेका भिटेनले यस्तो पाराले हुँदैन भन्दै विदेश जाने निर्णय गरे र मलेसियाको लागि पासपोर्ट हाले। तर भिजा आएन। हरेक कुरामा असफल भएपछि भिटेनले अब नेपालमै बसेर ऱ्याप नै गर्ने निर्णय गरे र मेहनत गर्न सुरु गरे। अँधेरो रातपछि उज्यालो दिन आउँछ भने चाहिँ भिटेनको पनि टर्निङ पोइन्ट सुरु भयो। उनी नेपाली लिजेन्ड ऱ्यापर ग्रिस खतिवडाको भ्लगमा फिचर हुने मौका पाए। ग्रिस खतिवडाको भ्लगमा चुरोट भन्ने फ्री स्टाइल भाइरल हुन पुग्यो र भ्लगमा गरेको चुरोट भन्ने सङ रेकर्ड गरेर उनले नेपपमा पाइला चाले। उनको चुरोट भन्ने गीत सुनेपछि उनलाई नेपप हिपहपको फ्युचर भन्न थालियो। यो गीतबाट उनी धेरै चर्चित भएका थिए। त्यसपछि भिटेनले प्यासनलाई काममा बदल्ने मौका पाए र हिपहपलाई सिरियस रूपमा लिन थाले। त्यसपछि उनको हिम्मत, मान्छे खत्तम, सिमसिमे पानी जस्ता ऱ्याप गीतहरू बजारमा आए। तर उनको सिमसिमे पानी नामको गीत कपिराइट भएको भन्दै युट्युबबाट डिलिट हुन पुग्यो। तर यसले उनलाई खासै फरक परेन, किनभने भिटेनले आफ्नो बाटो तय गरिसकेका थिए। त्यति बेला भिटेन नेपाली हिपहप इन्डस्ट्रीमा एक छत्र राज गरिरहेका थिए। र त्यसपछि 2020 उनको अर्को गीत निकाले, हामी यस्तै त हो नि ब्रो भन्ने। तर यो गीत धेरै विवादमा पर्यो, किनभने उनले यो गीतमा प्रयोग गरेको शब्दहरू समाजमा नपस्ने भन्दै उनलाई प्रहरीले गिरफ्तार गर्यो र 7 जेलमा पनि राख्यो। र त्यसपछि गीत पनि डिलिट गर्न लगाइयो। यति गर्दा पनि उनलाई खासै फरक परेन। तर जब उनी पोखरामा कन्सर्ट गरिरहेका थिए त्यो बेलामा प्रहरीले गिरफ्तार गर्यो। त्यो बेला उनी धेरै निराश भएका थिए र विदेश गएर भए पनि ऱ्याप गर्ने सोचे। तर पछि फेरि केस मिलेपछि उनले सुपरस्टार नाम गरेको एल्बम बजारमा ल्याए। यो एल्बम धेरै सफल भयो। यो एल्बममा उनले आफ्नो जीवनमा घटेको घटनाको बारेमा लेखेको गीत यात्रा अहिले पनि देश तथा विदेशमा बजिरहेको हुन्छ। उनी अहिले यति सफल भएका छन् कि उनले विश्वको 100 देशहरूमा गएर कन्सर्ट गरेका छन्। एउटा कन्सर्टबाट लाखौँ कमाई गर्ने भिटेनसँग करोडौँको सम्पत्ति छ। उनले अहिले पनि गीतहरू निकालिरहेका छन् जुन गीतहरू उत्तिकै हिट र चर्चित छन्। उनको सम्बन्धको बारेमा कुरा गर्दा उनको गर्लफ्रेन्डको नाम सामिया गुरुङ हो भने उनको घर इन्डियाको सिक्किम हो। भिटेनको बोली कडा भए पनि मनका सफा छन्। भोलिका दिनमा झन् अझै सफल रहन्। हाल अमेरिकामा बसिरहेका भिटेन इन्टरनेसनल ऱ्यापरहरूसँग ऱ्याप गर्ने सोचमा छन्। आशा गरौँ उनको इन्टरनेसनल ऱ्याप
परम्पराहरूसँग गीत चाँडै आओस्। ब्रिटेन जस्तो युवाबाट हामीले जस्तो सुकै परिस्थितिमा पनि हार मान्न हुँदैन भन्ने पाठ सिक्न सक्छौँ। सो सबै युवाहरूले कहिले पनि हरेस मान्नु हुँदैन भन्ने ब्रिटेनको लाइफ स्टोरीबाट पाठ सिक्न सकिन्छ। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। धन्यवाद।